आज लकडाउन भएको 22 दिन भयो। आज वैशाख 2 गते हो। यहाँ पहिला टुरिस्टको खुब चहलपहल हुन्थ्यो। टुरिस्टको चहलपहलसँगै भुस्या कुकुरको पनि चहलपहल हुन्थ्यो। टुरिस्ट नआएपछि भुस्या कुकुरहरूले खाना पाइरहेको छैन। यही सन्दर्भमा यही ठाउँका 2 चेलीले भुस्या कुकुरहरूलाई आज मासु भात दिएको छ। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनुहुन हार्दिक अनुरोध गरिन्छ। यो संसार पनि विचित्रको छ। कसैले यहाँ राम्रोसँग खाना पाइरहेको छैन भने कसैलाई भुस्या कुकुरको चिन्ता प्रायः छ। यहाँ भुस्या कुकुरको लागि दावत पाक्दैछ। एउटा सेतो कुकुर छ। यो कुकुरले 2 आँखा बिल्कुल देख्दैन। आज यसले मासु र भात खाला जस्तो छ है। सेते स्कुललाई हेर्नुहोस् न, 2 आँखा देख्दैन। यसले बिल्कुल आँखा देख्दैन, खाली थाल छ यहाँ। सुन्दैछ कतै मेरो अगाडि खानेकुरा त छैन भनेर। एकछिन कोसिस गर्यो, खानेकुरा नआएपछि लखतरान भएर सेती अहिले यो प्लेटकै छेउमा सुत्यो। आश गरिरहेको छ कतै कसैले मलाई खानेकुरा ल्याइदिन्छ कि भनेर। सबैको यो जिन्दगी आशावादी नै हो। भन्छ नि कसै कसैले, दाने दाने पर लिखा है खाने वालेको नाम। भगवान्ले जन्म गरिदिएपछि खानेकुराको पनि जोहो गरेको हुन्छ अरे। एकातिर जन्म गरिरहेको हुन्छ भने अर्कोतिर बिर्जारोपण गरिरहँदा यो खानेकुरा तँलाई है, यो भाग्य तँलाई है, यो कर्म तँलाई है भनेर भगवान्ले पहिल्यै तयार गरिदिएको हुन्छ अरे। म कुकुरको छेउमा बसिरहेको छु, खानेकुरा आएको छ, यसले थाहा पाउँछ कि पाउँ है। सेते सेतेलाई भात दिने अब है, यति खाऊ तिमी अनि टन्न परेको छ है। यो कथा हो लेक साइडको है। आज वैशाख 2 गते हो। 2 गतेको 1 बजेको छ, दिउँसोको 1 बजे। यो दुवै आँखा नदेख्ने कुकुरले मासु भातको दावत पाएको छ।
त्यो लेक साइड हो, लेक साइडमा टुरिस्टसँग कुकुरहरू यताउता डुल्ने गर्दछ, त्यही भएर के अरे लकडाउन नभएको भए मजाले टुरिस्टसँग खान पाउँदैथ्यो, लकडाउन भएको हुनाले कुकुरहरू भएको छ। साइडको सेन्टर पोइन्टको छेउमा छु, आज पनि बिल्कुल लकडाउन छ, अहिलेसम्म कसैले दोकान खोलेको छैन। हिजो अलिअलि खोलेको थियो एउटा दुइटा दोकानदारहरूले। नमस्ते, हेलो, हिजो केही दोकानदारहरूले दोकान खोलेको थियो बाहिरतिरबाट डोरी लगाएर, तर आज चाहिँ खोलेको छैन है, अस्ति र हिजो खोलेको थियो। पहिला यसले मासु खायो, भात राख्यो, अब के गर्छ है, भात पनि खाँदैछ। पहिला मासु खाँदो रहेछ कि, पासम्म मिठै खान्छ नि सबैले, त्यही भएर मासु लास्टमा हालिदिनु पर्छ के हो आन्टी। हो, क्याटरिङहरूले लास्टमा मासु राख्छ नि त। भात त ल्याउनु पर्छ नि, भोक लाग्छ, जाँदै घाटमा खाँदै हुन्छ। यो ठाउँ यो है, यो मुसीले फेरि मासु खायो। लकडाउन 22 हो, लकडाउन डे 22 हेर्नुहोस्, वैशाख 2 गतेको हालत यस्तो छ, लकडाउन सबैले पालन गरिरहेको छ, सरकारको कदमलाई सबैले साथ दिइरहेको छ। यो लेक साइडको मेन सडक हो, उता पर चाहिँ अब बाह्रै चोक
छ, बाह्रै चोकमा दाहिनेतिर बाह्रै मन्दिर छ भने बायाँतिर चाहिँ बाह्रै होटल छ। यो बाह्रै चोक यहाँ तिनवटा कुकुर रहेछ। यो बाह्रै चोक आज लेकसाइडमा दुईवटा दोकान खोलिएको देखियो तर ग्राहक चाहिँ छैन। कालेले च्याप्च्यो सक्यो। ल हजुर, लेफ्ट साइडको लकडाउनको अवस्था यस्तो छ र आज लकडाउन डे 22 आइपुग्दा कुकुरहरूले मासु भातको दावत पायो। टुरिस्ट त अलिअलि हिँडिरहेको छ। नमस्ते, आर यु ओके? गुड गुड। मिन फ्रम नेपाल, पोखरा। एन्ड यु? जापान। निहुन्जी? टोकियो? नागोया। ओ, हि इज फ्रम जापान। त्यहाँ दोकान खोलिएको थियो, बस्यो, अघि ग्राहक आएन भन्दै थियो, ग्राहक आइहाल्यो। के पहिलाकोले पाउँछ के आखिरीकोले पाउँछ भनेको यही हो उनीहरूको स्टक, लास्ट स्टक रहेछ र यिनीहरूले मजाले पाउने भयो थपी थप। मासु दावत दिने शान्ति राई अनि सुनिता राई, उनीहरूको मनोकामना भगवान्ले पुरा गरिदियोस्। र आजको भिडियो रिपोर्टिङबाट म बिदा लिन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र अन्तमा जय नेपाल, स्टे एट होम।